Jojo Lapa. Hello everyone, welcome to the fresh videocast episode of Cozy Conversations. र हजुरहरूले सोचिराख्नु भएको होला जोजो लोपा भनेको चाहिँ के हो. सो नेपाल भाषामा चाहिँ जोजो लोपा भनेको नमस्ते हो. सो म आज पुरै एकदमै नेवा कम्युनिटीको ड्रेस लगाएर बसेको छु किनभने मलाई आज चाहिँ नेवा कम्युनिटीको बारेमा कुरा गर्न मन छ र नेवा कम्युनिटीको एउटा रिचुअल हुन्छ मह पूजा वेयर पिपल इम्ब्रेस देमसेल्भ्स अनि एकदम सेल्फ लभको कुरा हुन्छ र आज चाहिँ हामीहरू त्यसकै बारेमा कुरा गर्न गइरहेका छौँ. र I would like to welcome the two guests, so Mr. Vivek Tandukar and Miss Prajita Shrestha for this episode. They are from the social media page The Nevars. I'll definitely leave the social media link of that page in the description box below so that you guys can go and follow it. उहाँहरुको social media page मा चाहिँ हजुरहरुले धेरै इन्फर्मेसनहरु पाउनुहुनेछ द नेवा कम्युनिटीको बारेमा. सो द नेवा कम्युनिटी भन्ने बित्तिकै मलाई चाहिँ दुईटा कुराहरु एकदमै स्टिक हुन्छ कि एउटा चाहिँ यमरी बिकज मलाई एकदमै यमरी मन पर्छ र मेरो मामुलाई पनि एकदमै यमरी मन पर्ने भएकोले चाहिँ एकदम यमरी चाहिँ याद आइहाल्छ हैन नेवा कम्युनिटी भन्ने बित्तिकै. र अर्को चाहिँ मलाई यो मह पूजाको रिचुअल चाहिँ एकदमै फ्यासिनेटिङ लाग्छ कि किनभने वी नेभर टक अबाउट सेल्फ लभ अनि हुन्छ नि हामीले सेल्फ लभ भनिरहेको हुन्छौँ तर त्यसरी रिचुअल नै चाहिँ छैन लाइक वर्ल्डमा हुन्छ नि मह पूजा जस्तो. सो मलाई चाहिँ यो रिचुअल पनि एकदमै फ्यासिनेटिङ लाग्छ. सो हजुरहरूले अलिकति भनिदिनु न त यो मह पूजा के हो र कसरी सेल्फ लभसँग रिलेटेड छ भन्ने बारे. मह पूजा भनेको चाहिँ अब हाम्रो नेपाल भाषामा मह मिन्स चाहिँ बडी भयो अनि पूजा भनेपछि अभियसली वर्शिप गर्ने पूजा गर्ने भयो. अनि यसको मिनिङ चाहिँ आफैलाई पूजा गर्ने हो. अब ठ्याक्क मह पूजाको दिनदेखि चाहिँ हाम्रो नेपाल भाषा हाम्रो नेपाल सम्वत सुरु हुन्छ. सो नेपाल सम्वतको न्यू इयरको लागि अब आउने वर्षमा चाहिँ मैले राम्रो गर्न सकूँ र पहिलाको वर्षमा जति पनि पुण्य गर्यो होइन त्यसको पनि फल पाऊँ भनेर चाहिँ मह पूजा गरिन्छ. तपाईको मह पूजा उसले भने जस्तो त्यो भइ नै हाल्यो. प्लस अनि इट्स एबाउट लाइक हुन्छ नि सेल्फ एप्रिसिएसन जस्तो पनि लाग्छ क्या. किनभने तपाईँको लाइक अरूले तपाईँलाई एप्रिसिएट गर्न अगाडि यु निड टु एप्रिसिएट युर सेल्फ क्या. हुन्छ नि तपाईँको कस्तो भने मह पूजाको मेन मोटिभ चाहिँ तपाईँको लाइक हुन्छ नि आफूबाट सुरु गरौँ क्या. पहिला आफू चोखो हौँ होइन आफूलाई पूजा गरौँ न अनि त्यसपछि अनि अरूले अब तपाईँको लाइक क्रिटिसाइज गर्ने एप्रिसिएट गर्ने भन्ने त्यो पछिको कुरा हो क्या. त्यो भएर तपाईँको लाइक हुन्छ नि आफ्नो सोल इनर सोललाई हुन्छ नि त्यो पूजा गर्ने भने जस्तै हो क्या. लाइक मह पूजा भनेको चाहिँ अनि सेल्फ लाइक हुन्छ नि सेल्फ वर्शिप भनौँ न पहिला अनि त्यसपछि त्यही हो आफ्नो बडीलाई चाहिँ प्युरिफाई गर्ने होइन भनेर चाहिँ बुझिन्छ. र यसले चाहिँ अब एकदमै इम्पोर्टेन्ट रोल खेलेको हुन्छ हाम्रो नेवा कम्युनिटीको चाहिँ. यो चाहिँ अरू कल्चरमा चाहिँ हामीले पाउँदैनौँ जस्ट नेवा कम्युनिटीमा पाउँछौँ हामीले चाहिँ. हजुर इट्स द ओन्ली फेस्टिभल होइन जुन यो नेवा कम्युनिटीले मात्रै लाइक हुन्छ नि मनाउँछ क्या लाइक सेलिब्रेट गर्छ क्या. सो यो फेस्टिभलको अलिकति डिटेल्सहरूमा भनिदिनु न के एलिमेन्ट्सहरू हुन्छ. लाइक अलिअलि रिसर्च गर्दा चाहिँ मण्डलाहरू बनाइन्छ भनेर चाहिँ थाहा पाएको थिएँ तर के एलिमेन्ट्स हुन्छ त लाइक आफूलाई पूजा गर्ने बेला मह पूजाको एलिमेन्ट्सहरू चाहिँ के हो. मह पूजाको एलिमेन्ट्स भन्ने बेला तपाईँले हरेक कम्युनिटी अब नेवा कम्युनिटीको पनि अब धेरै ठाउँमा छ नेवा धेरै ठाउँमा फिजेर बसेको छ र इच एन्ड एभ्री फ्यामिली एउटा कम्युनिटीमा नै फरक छ. सो बेसिकली चाहिँ एउटा रोमा बस्छौँ सबैजना फ्यामिली मेम्बर्स र हामीले जतिजना फ्यामिली मेम्बर्स हुन्छ त्योभन्दा दुईवटा बढी चाहिँ हामीले मण्डला बनाउँछौँ. अनि मण्डलालाई चाहिँ यो मह पूजामा चाहिँ एउटा युनिभर्स या त वर्ल्ड अर्थ भनेर चाहिँ रिप्रेजेन्ट गरेको हुन्छ मण्डलाले. फर्स्टको मण्डलाले चाहिँ हाम्रो जन्म दिने हाम्रो जन्म भनेर भन्छौँ होइन हामीले चाहिँ जन्मराज भनेर भन्छौँ. जन्मराजलाई पूजा गर्नको लागि भनेर एउटा मण्डला बनाएको हुन्छौँ. त्यसपछि सबै फ्यामिली मेम्बर्सको लागि भनेर रोमा बनाएको हुन्छौँ र लास्टमा चाहिँ हाम्रो डेट गड अभियसली यमराजको लागि भनेर चाहिँ एउटा मण्डला छुट्टै बनाएको हुन्छ. अनि मह पूजाको बेलामा चाहिँ हामीले मह पूजा मात्रै नगरिकन चाहिँ हामीले वर्षभरि युज गर्ने हाम्रो हाउसहोल्ड सामानहरू हुन्छ जस्तै कुचो नाङ्लोहरूको लागि पनि हामीले छुट्टै एउटा पूजा गर्नको लागि चाहिँ मण्डला पनि बनाउने गर्छौँ. यो चाहिँ फ्यामिली वाइज चाहिँ फरक पनि हुन्छ. र फर्स्टमा भनेको चाहिँ मण्डला नै बनाउने हो. आफ्नो इनारहरू त्यस्तोबाट चाहिँ चोखो पानी ल्याएर चोखाउने भुइँ लिप्ने अनि त्यसपछि मण्डला बनाउँछौँ. मण्डला बनाउनको लागि चाहिँ धेरै सामानहरू 8 इलिमेन्ट्स जति चाहिँ युज हुन्छ. त्यसमा चाहिँ हाम्रो अब हटमासहरू भयो होइन. तपाईँको सामानहरू चाहिँ कस्तो भने लाइक हाम्रो नेवामा पनि लाइक अब थुप्रै छ नि त कास्टहरू लाइक अनि एलिमेन्ट्स हुन्छ नि अनि त्यो पूजा गर्ने लाइक तौर तरिकाहरू हुन्छ नि त्यसमा चाहिँ अलिकति डिफ्रेन्सिएस चाहिँ हुन्छ
तर तपाईँको मण्डला बनाउने यताउतिमा चाहिँ तपाईँको प्रायः एलिमेन्ट्स जुन युज हुन्छ नि त्यो चाहिँ त्यही हो। अब लाइक अब उसले भनेको जस्तै अब घर सफा गर्यो, सफा गरेर अब रातो माटोले लिप्ने होइन, लिप्यो। त्यसपछि अनि तपाईँको लाइक अब पानीको मण्डल बनाउँछ तपाईँको पहिला होइन। त्यसपछि अनि हाम्रो यो चामलको पिठो भन्छ नि, चामलको पिठोले अब त्यसमा मण्डल कोर्छ। मण्डल कोर्दाखेरि फुलको आकारमा, कमलको फुल भन्छ होइन, त्यो आकारमा बनाउँछ। हजुर। अनि त्यसपछि अब तपाईँको हाम्रो ट्या भन्छ, तपाईँको अब तान हुन्छ नि, तान, पद्मास, अनि तपाईँको कालो दाल हुन्छ नि, सिँगै, त्यो चाहिँ टुक्रा भएको होइन, सिँगै कालो दाल होइन। तपाईँको अब त्यस्तै तपाईँको अब फ्रुट्सहरूदेखि लिएर तपाईँको हुन्छ नि अब ओखर, अब टसी, केरा हुन्छ नि, तपाईँको यो फ्रुट्सहरूदेखि लिएर धेरै तपाईँको एलिमेन्ट्सहरू, तपाईँको कति कुरा चाहिँ लाइक अब सबैले त्यही युज गर्छ भन्ने छैन होइन। तपाईँको अब किनभने तपाईँको यो तपाईँको धेरै अगाडिदेखि सुरु भइआएको चलन कस्तो भने अब सबै मान्छे लाइक हुन्छ नि सबै कुरा एफोर्ड गर्न सक्छ भन्ने छैन नि त पहिल्यैदेखि। अहिलेको सिचुएसनमा पनि छैन क्या, पहिला पनि छैन, अहिले पनि छैन क्या। तपाईँको अब पहिला पनि तपाईँको अब एफोर्ड गर्न नसक्ने मान्छेले पनि तपाईँको मण्डला त बनाउँछ अभियसली। उनीहरूले जे एफोर्ड गर्न सक्यो त्यही युज गरेर बनाउने भयो। अब जसले एफोर्ड गर्न सक्छ उसले त अब इच एन्ड एभ्री हुन्छ नि, बरु उसले एक्स्ट्रा युज गर्छ त्यो छुट्टै कुरो होइन। तर एटलिस्ट अब हाम्रो नेवा कम्युनिटीमा यो पूजाको चाहिँ जसले पनि गर्छ लाइक हुन्छ नि, यस लाइक सेल्फ एप्रिसिएसन नि त। यस्तो पनि हुन्छ, मण्डला बनाउने बेला फर्स्टमा चाहिँ 8 रिङ्स बनाएको हुन्छ अनि त्यसको आउटरमा चाहिँ हामीले चाहिँ 8वटा पेटल्स बनाउँछौँ। त्यो चाहिँ कमलको फुल भनेर चाहिँ मान्छौँ र त्यसैमा चाहिँ हामीले यो ओखरहरू, ड्राई फ्रुट्सहरू चाहिँ राख्छौँ, फुलहरू चढाउँछौँ, तसीहरू राख्छौँ होइन। यस्तो सजाइरहेको हुन्छ, कसैले भोगटेहरू राखेको हुन्छ। जस 8वटा रिङ, अलमोस्ट 8वटा रिङ हुन्छ र 8वटा पेटल्स भएको चाहिँ बनाउँछौँ। सो बेसिकली फर्स्टमा चाहिने भनेको चाहिँ यति हो। अनि त्यसपछि हामीले चाहिँ यमहरी जसरी नै यमहरीमा पनि यमराज जस्तो सेपमा बनाएर डिफ्रेन्ट सेपको दियो बाल्नको लागि यस्तो बनाउँछौँ हामीले चाहिँ। अनि म पूजाको रिचुअल जुन छ लाइक एकदमै युनिक छ यो रिचुअल। लाइक आफूलाई पहिला अप्रिसिएट गर्नु पऱ्यो, लाइक हजुरले भन्नुभएको जस्तो पहिला आफूलाई अप्रिसिएट गर्ने अनि बल्ल यु क्यान लुक टु द वर्ल्ड भन्ने भयो नि त। सो वाट आर सम लेसन्स कि म पूजाबाट सबैजनाले सिक्न सक्ने, लाइक अरू कल्चरहरूले पनि सिक्न सक्ने लेसन्स चाहिँ के होला? लेसन भन्दाखेरि पनि यसमा चाहिँ कस्तो भयो भने तपाईँको यो पूजा छ नि जुन हाम्रो चाहिँ लाइक हुन्छ नि हाम्रो नेवा कम्युनिटीको नयाँ वर्ष भनौँ न हाम्रो होइन। एक्चुली तपाईँको अब न्यू इयर भनेर अब हाम्रो नेपाली न्यू इयर पनि छ। अब अहिले आएर तपाईँको अब लाइक हाम्रो इङ्ग्लिस न्यू इयर पनि मनाउँछौँ नि, त्यस्तै हाम्रो लाइक नुधोको दिन चाहिँ होइन, नुधो भनेको हाम्रो अब ह्याप्पी न्यू इयर भनौँ न होइन। सबले सेलिब्रेट गर्छ नि आफ्नो, हामीले पनि सेलिब्रेट गर्छौँ क्या। प्लस अनि त्यही बेलुका चाहिँ लाइक हामीले पूजा पनि गर्छौँ क्या। इट्स लाइक अ न्यू बिगिनिङ नि त, बिगिनिङ अफ अ न्यू एरा भने जस्तै लाइक न्यू इयर होइन हाम्रो लागि। त्यही भएर चाहिँ अनि अब नयाँ वर्षको सुरुवात सेल्फ एप्रिसिएसनबाट सुरु गरौँ। तपाईँको जति नेगेटिभिटी थियो लास्ट इयर, प्रिभियस इयर, त्यसलाई अब पछाडि छोडिदिउँ। लेट्स बिगिन न्यू हुन्छ नि लाइक अब जर्नी, नयाँ फेजमा जाउँ हुन्छ नि। अब लाइक त्यही हो क्या तपाईँको अब लाइक अरू लाइक अब नेपाली न्यू इयर मनाइन्छ, इङ्ग्लिस न्यू इयर मनाइन्छ। सबको माइन्ड कन्सेप्ट चाहिँ के छ भने न्यू इयर जाने, क्लबमा गयो, होटेलमा गयो, रेस्टुरेन्टमा गयो होइन, ड्रिङ्क गऱ्यो, पार्टी साथीहरूसँग बस्यो, राम्रो हो, सेलिब्रेसन गर्नु राम्रो हो, नट ब्याड थिङ होइन। तर कस्तो भने हाम्रो चाहिँ के मोटिभ भने राम्ररी लाइक हुन्छ नि आफूलाई लाइक हुन्छ नि सेल्फ हुन्छ नि अब लाइक आफू राम्रो भएर अब लाइक लागौँ न। तपाईँको पहिला सेल्फ वर्सिप, सेल्फ एप्रिसिएसन, त्यसपछि अब लाइक सब पूजा रिचुअलहरू सकिसकेपछि त्यो पार्टी भने त छ नि, आफ्टर पार्टी भने त त्यो सबै कुरामा हुन्छ। कुन चाहिँ फेस्टिभलमा हुँदैन भन्नु न। तपाईँको अब भन्नु न, तपाईँको अब नेपाली न्यू इयरमा तपाईँले कसैले लाइक पूजा गरेको देख्नु भएको छ? छैन नि। जान्छ मन्दिर जान्छ, दर्शन गर्छ, त्यो छुट्टै कुरा क्या। तर हाम्रो नेवा कम्युनिटी फर्स्ट वी वर्सिप आवर सेल्फ क्या, फर्स्ट वी वर्सिप आवर सेल्फ होइन। त्यसपछि कस्तो भने हाम्रो चाहिँ के मोटिभ, नेगेटिभिटी पछाडि छोडिदिउँ, विथ अ पोजिटिभ भाइब अगाडि बढौँ होइन। अनि त्यसपछि अनि जुन यो हाम्रो रिचुअल छ नि जुन यो सेल्फ वर्सिप, सेल्फ एप्रिसिएसन, त्यसपछि चाहिँ अनि लाइक अनि हाम्रो सगुन दिनेदेखि लिएर हुन्छ नि सबै पूजाआजा सकिसकेपछि अनि त्यसपछि अनि फ्यामिली ग्यादरिङ, एम्बियन्स, अनि त्यसपछि चाहिँ लाइक नर्मल न्यू इयर भनौँ न, अरू न्यू इयर जस्तै हो भने जस्तै होइन। अनि यस्तो पनि हुन्छ यो पूजामा चाहिँ हामीले फर्स्टमा मण्डलाहरू त बनायौँ, अनि त्यसपछि एउटा हाम्रो सबैभन्दा इल्डेस्ट वुमन हुन्छ नि घरको, उहाँले चाहिँ सबैको लागि चाहिँ सगन दिनुहुन्छ पूजा गरेर। सगन दिने बेला चाहिँ तपाईँहरूलाई थाहा छ होला थाउ पनि युज हुन्छ। थाउले चाहिँ थाउ दिएर सगन दिएर चाहिँ
यस्तो भनेको हुन्छ कि मुन जस्तो ब्राइट होस्, सधैँ तिम्रो लाइफ ब्राइट होस् र सधैँ अन्धकारमा चाहिँ ब्राइटनेस छरोस् भनेर चाहिँ ढाउले सिग्निफाई गरेको हुन्छ। त्यसै गरी हाम्रो माछा पनि सगुनमा दिन्छ, त्यसले चाहिँ तिमीले आफूलाई मात्रै रेस्पेक्ट गर्ने होइन, तिम्रो एक्वा लाइफलाई पनि रेस्पेक्ट पूजामा चाहिँ हाम्रो घरको सबैभन्दा एल्डेस्ट वुमनले चाहिँ सबैजना पूजा गर्नेहरूको लागि चाहिँ सगुन दिनुहुन्छ र सगुनमा चाहिँ फर्स्टमा भनेको मण्ड भइहाल्यो। मण्डले चाहिँ हाम्रो युनिभर्सलाई रिप्रेजेन्ट गरेको हुन्छ र यसै गरी हाम्रो इँटा युज हुन्छ, यो एकदमै लामो इँटा बनाएको हुन्छ र यो इँटाले के रिप्रेजेन्ट गर्छ भने चाहिँ तिम्रो लाइफ चाहिँ लङ प्रोसेसमा जाओस्, एकदम लामो लाइफ चाहिँ तिमीले जियोस् भनेर चाहिँ रिप्रेजेन्ट गरेको हुन्छ। र यस्तो पनि भन्ने चलन छ कि पूजामा त्यो इँटा जसको धेरै समयसम्म बलिराख्यो उसको धेरै आयु छ भन्ने बुझिन्छ र जसको इँटा चाहिँ चाँडो नै निभ्यो उसको चाहिँ कम आयु छ भनेर पनि बुझ्न चाहिँ। र यसै गरी हामीले चाहिँ जजङ्का भन्ने युज गर्छौँ। जजङ्का भनेको चाहिँ हाम्रो एउटा होली थ्रेड हो, त्यसमा चाहिँ 5 डिफ्रेन्ट कलरको युज हुन्छ र त्यो कलर्सहरूले चाहिँ पञ्चबुद्धलाई रिप्रेजेन्ट गरेको हुन्छ र यसले चाहिँ हामीलाई जे छ त्यसमा खुसी हो, पेसेन्स राख भन्ने पनि सिकाउँछ र यो चाहिँ हामीले नेवारहरूले पूजा गरेर सिकेको हुन्छ र हजुरहरूले पनि अरू सबैजनाले नै यसबाट चाहिँ सिक्न सक्नुहुन्छ। र हाम्रो चाहिँ खेसगु भनेर हुन्छ हैन, खेसगुन दिन्छ अनि त्यो खेसगुनमा चाहिँ हामीले दिन्छ। भनेको चाहिँ हाम्रो एउटा नेवा क्युजिन हो र यसले चाहिँ हामीलाई हाम्रो फाउन्डेसन, हाम्रो ल्यान्डलाई रेस्पेक्ट गर भनेर चाहिँ सिकाएको हुन्छ। र यसै गरी थौसगन भन्ने पनि दिन्छ। थौसगनले चाहिँ हाम्रो लाइफ चाहिँ हामीले चाहिँ यो अन्धकारको यो संसारलाई पनि मुनले जसरी चाहिँ उज्यालो छर्न सकोस् भनेर भनेको हुन्छ। ऐला सगुन दिन्छ। ऐला सगुन चाहिँ हाम्रो नेवारहरूको चाहिँ एलिक्चर अफ लाइफ भन्छ। ऐला भनेको चाहिँ हाम्रो नेवा ड्रिङ्क हो हैन, एकदमै पपुलर पनि छ। र यसै गरी हामीले लेन्टिल्सहरू दिन्छौँ। लेन्टिल्सहरूले पनि आफूलाई यो वर्ल्डमा भएको सबै हाम्रो यो हर्ब्सहरूलाई चाहिँ रेस्पेक्ट गर भनेर सिकाएको हुन्छ। अनि स्विट मरिचरी भन्छौँ हामीले चाहिँ स्विटलाई नेपाल भाषामा। त्यो स्विटले चाहिँ लाइफ पनि तिम्रो स्विट होस् हैन, सबैमा तिमीले चाहिँ स्विटनेस छर्न सकोस् भनेर पनि सिकाएको हुन्छ। सो यति सबै सिक्न सक्नुहुन्छ। सबै अब जुन यो एलिमेन्ट्सहरू युज हुन्छ सबले सिकाएको हुन्छ। सबले केही न केही चाहिँ लाइक सिग्निफाई गरेको हुन्छ क्या, लाइक हुन्छ नि पोजिटिभिटी क्या। अब हुन्छ नि लाइक हरेक कुराले चाहिँ एउटा न एउटा पोजिटिभिटी, लाइक सी एक्सप्लेन होइन, उसले भनेको जस्तै स्विटनेसदेखि लिएर हुन्छ नि वाइल्डनेस सबलाई हुन्छ नि आफूले गर्नुपर्छ भनेर चाहिँ जे होस् एउटा राम्रो हुन्छ नि पोजिटिभिटीको साथ सुरु गरौँ भन्ने भाइब दिन्छ क्या। र यसमा चाहिँ अब हामीले जसरी फिसहरू सगुन दिएको हुन्छ, मासु सगुन दिएको हुन्छ, यसले चाहिँ हाम्रो एरियल लाइफ अनि ओसेनिक लाइफहरूलाई पनि रेस्पेक्ट गर भनेर सिकाएको हुन्छ। आफू मात्रैमा मग्न नहोस्, तिमीले चाहिँ आफ्नो वरपरको सराउन्डिङलाई पनि रेस्पेक्ट गर्न सिक र तिमी जुनसुकै ठाउँमा गए पनि त्यसपछि तिमी सुखी हुन्छौ भन्ने चाहिँ यसले पूजाले हामीलाई सिकाएको हुन्छ। I think I love this aspect. I have fallen in love with this aspect. One very important learning that we have from here is that when we celebrate these festivals, we often forget to celebrate ourselves. Yes. In a lot of festivals, in a lot of rituals, there's so much of work, there's so much of implicit or explicit pressure that you have to do this. You गर्ने पर्ने हुन्छ that हामीले आफूलाई नै सेलिब्रेट गर्न बिर्सिन्छौँ। तर पूजा can be a nice reminder to everyone कि जे पनि सेलिब्रेसन होस्, जे पनि फेस्टिभल होस्, don't forget to celebrate yourself. Don't forget to celebrate your life, and when you celebrate yourself, also celebrate the life around you. Like हजुरले जसरी भन्नुभयो, like आफ्नो नेचरलाई, आफ्नो इन्भाइरोमेन्टलाई, आफ्नो वरिपरिको सराउन्डिङ्सलाई पनि सेलिब्रेट गरौँ। र जुन हामीले यो गिफ्ट पाएको छ लाइफ इज अ भेरी प्रेसियस गिफ्ट, यसलाई इम्ब्रेस गरौँ भन्ने जुन यो लेसन छ यो एकदमै रमाइलो छ। सो जब हामीहरू नेवा कम्युनिटीको कुरा गर्छौँ त्यसमा फुडिङ र ड्रिङ्किङको पनि एकदम इम्पोर्टेन्स हुन्छ। लाइक मलाई चाहिँ अहिलेसम्म पनि याद छ, मेरो एउटा क्लासमेट चाहिँ ऊ चाहिँ नेवा कम्युनिटीबाट थियो होइन, अनि मैले उसलाई यतिकै सोधेको थिएँ कि तिमी ड्रिङ्क गर्छौ त भनेर, अनि उसले के भनेको थियो भन्दा म त नेवा कम्युनिटीबाट हो, ड्रिङ्किङ त मेरो ब्लडमा छ भनेर भनेको थियो कि त्यो कुरा मलाई अहिलेसम्म पनि याद छ होइन। सो नेवा कम्युनिटीलाई युजुअली ड्रिङ्किङसँग एकदमै एसोसिएट गरेको हुन्छ होइन। यो यसको पछाडिको पनि केही पक्कै यस पछाडि पनि केही रिजन त होला। सो त्यसको बारेमा अलिकति खुलाइदिनुहोस् न। अब यो क्युजिन भनेपछि तपाईँले ड्रिङ्किङ भन्नुभयो, ड्रिङ्किङ मात्र नभइकन चाहिँ इटिङमा पनि होइन एकदमै सबैजना अघि नै तपाईँले भन्नुभइसक्यो यमरी तपाईँको फेभरेट। अब यमरी भनेको त
फेभरेट नै भयो यो मिन्स अब मन परेको भन्ने भयो होइन हामीहरू नेवार्सहरूको हिस्ट्री हेर्ने हो भए चाहिँ उहाँहरूले चाहिँ एकदमै रिच लाइफहरू चाहिँ प्रस्पेरस लाइफ आफू जे छ इन्जोय गरेर गर अब के भोलिको लागि भनेर के खाना बचाइराख्ने जस्तो हुन्छ होइन सो एकदमै जति खानु छ मजाले खाऊ सबै इन्जोय गरेर खाऊ भन्नेको हुन्छ र मलाई चाहिँ मेरो एन्सेस्टरहरूलाई साह्रै रेस्पेक्ट गर्न मन लाग्छ हाम्रो जुन फुडको पनि सेड्युलहरू छ कसरी कुन ठाउँमा के प्लेस गर्ने हो फुडहरूमा पनि अनि फर्स्टमा के हो कौला हो यस्तो हाम्रो चाहिँ सिरियली हुन्छ अनि त्यसमा पनि एउटा रुल्स एन्ड रेगुलेसन छ जसलाई फर्स्टमा हामीले अलिकति सगुन कौला भन्ने खान्छौँ त्यसमा सर्ट डाइट खान्छौँ अनि त्यसपछि एकछिन रमाइलो गर्छौँ भोजहरूमा अनि त्यसपछि मेन हामीले डिस खान्छौँ एकदम फुल हुन्छ अनि त्यसपछि हामीले फेरि धाउ खान्छौँ धाउ एज अ डिजर्ट अनि त्यसले चाहिँ एपेटाइज पनि गर्छ हामीलाई सो पहिला लाइट डिस त्यसपछि हेभी त्यसपछि हामीलाई त्यो हेभी डिसलाई लाइट बनाउनको लागि फेरि पनि धाउले चाहिँ हामीलाई एपेटाइज गर्छ सिसाफुसा भन्ने हुन्छ सिसाफुसामा चाहिँ हामीले केराउहरू अनि काँक्रो सबै सलाड्सहरू चाहिँ इन्क्लुड भएको हुन्छ यसमा पनि यसबाट पनि हामीलाई चाहिँ धेरै कुरा नै इभन फुडमा पनि कल्चर नै छ क्या हाम्रो ट्रेडिसनल नै छ र यो ट्रेडिसन चाहिँ आउने जेनेरेसनले पनि फलो गर्नुहुन्छ भन्ने चाहिँ आशा लाग्छ तपाईँको अनि लाइक यु सेड हुन्छ नि अब लाइक हाम्रो नेवा कम्युनिटीलाई चाहिँ यो ड्रिङ्किङमा धेरै गर्छ भन्यो भने त्यसमा चाहिँ म के भन्छु भनेको लाइक हुन्छ नि इट्स थट अफ पिपल क्या हुन्छ नि मान्छेको सोच हो क्या त्यो भनेको चाहिँ तपाईँको अरू फेस्टिभलमा मान्छेले ड्रिङ्क गर्दैन त गर्छ अभियस कुरा क्या कुन चाहिँ हो लाइक हुन्छ नि इच एन्ड एभ्री कुनै एउटा सानो इभेन्टै किन नहोस् होइन पिपल ड्रिङ्क क्या हुन्छ नि लाइक अहिले चाहिँ कस्तो भयो भने मान्छेहरू चाहिँ लाइक हुन्छ नि अब नेवा कम्युनिटी लाइक ड्रिङ्किङमा ऊ भयो भने कस्तो भने नट ओन्ली नेवा कम्युनिटी क्या एभ्री कम्युनिटी ड्रिङ्क्स क्या हुन्छ नि लाइक अब मेबी खै अब हामीलाई अब लाइक अब हाइपमा हुन्छ नि कस्तो भने तपाईँको हाम्रो चाहिँ एउटा कम्युनिटी अब हाम्रो अब यो भ्याली भनौँ अब जहाँसुकै भनौँ न होइन यस्तो एउटा नराम्रो बानी छ कि लाइक हुन्छ नि नेगेटिभिटी चाहिँ हाइपमा आउँछ पोजिटिभिटी कहिले पनि हाइपमा नहुने क्या अब तपाईँको हाम्रो नेवा क्युजिनहरू भन्नु न तपाईँको लाइक अब नेवा कम्युनिटी बाहिरको मान्छेहरूलाई पनि लाइक दे आर फन्ड अफ लाइक नेवा क्युजिन्स नि त होइन नेवा डिसहरू त मन पराउनेहरू त कमी नै छैन होला होइन तपाईँको लाइक अब त्यो अब नेवा क्युजिन मन पराउनेहरू छ त्यस्तो पार्टहरू चाहिँ लाइक हाइपमा नहुने अनि लाइक त्यो ड्रिङ्किङ एन्ड अल त्यो एभ्री कम्युनिटी ड्रिङ्क्स क्या हुन्छ नि तपाईँको इट्स नट कि लाइक हुन्छ नि नेवा कम्युनिटीको मान्छेहरूले चाहिँ खान्छ ड्रिङ्क गर्छ यताउति भन्ने होइन एभ्री कम्युनिटी ड्रिङ्क्स तपाईँको एउटा कस्तो भनेको अब जे कुरा पनि अब चिनी पनि धेरै खायो भने गुलियो हुन्छ भनेको जस्तै लाइक अब कोही अब लाइक हुन्छ नि अब एकजनाले ऊ भन्दैमा लाइक त्यो हुन्छ नि सबै हुन्छ भन्ने जस्तो चाहिँ लाग्दैन क्या मलाई चाहिँ लाइक पर्सनल्ली होइन तपाईँको अब एज वी अल नो होइन अब सबैले ड्रिङ्क गर्छ सबैको ओकेजनमा लाइक हुन्छ नि ड्रिङ्क्स अब त्यो त ट्रेन्ड नै बसेको जस्तो भइसक्यो क्या त्यही हो हामी अलिकति हामी अब होममेड हाम्रो अब पुरा नेवा हुन्छ नि हाम्रो अब होममेड हुन्छ हामी त्यो गर्छौँ भन्यो भने अरू ब्रान्डेड इम्पोर्टेड गर्छ त्यही हो क्या फरक लाइक इट्स नथिङ लाइक अब एक्सेसिभ ड्रिङ्किङ अब यताउति केही पनि होइन लाइक इट्स जस्ट हुन्छ नि हामी सेलिब्रेट गर्छौँ मजाले त्यति हो अनि यस्तो पनि भयो कि हामीलाई चाहिँ सानोदेखि हाम्रो बर्थडेहरू धेरै केही एउटा स्पेसल अकेजन भयो भने सगुन दिने चलन छ अनि सगुन दिने बेला चाहिँ अब अन्डा माछाहरू मासुहरू दिएको सँगसँगै चाहिँ ऐला पनि दिन्छ र ऐला दिएको बेला चाहिँ अब बच्चालाईदेखि अलिकति भए पनि खाऊ यो त हाम्रो अब लाइफको लागि चाहिँ एकदम चाहिने चिज हो यसले चाहिँ हाम्रो रक्सीले पनि हामीलाई हेल्दी बनाउँछ भन्ने थट छ नि त अनि बच्चालेदेखि नै अब खाइरहेको भएर चाहिँ यस्तो हामीलाई त एक्सेसिभ युज गर्नुपर्छ भन्ने नै छैन कि यो चाहिँ हाम्रो कल्चर नै हो सो ड्रिङ्किङ गर्नु नराम्रो हो भनेर चाहिँ हाम्रो नेवार कम्युनिटीमा चाहिँ छैन यो चाहिँ झन् तिम्रो इम्युनिटी पावर चाहिँ बढाउनको लागि हो भन्ने छ एक्जाम्पलको लागि अब हाम्रो एन्सेस्टर्सहरूले लिऊँ न हाम्रो अब हजुरबुवा हजुरआमा हुन्छ नि अब तपाईँको उहाँहरू पनि लाइक ड्रिङ्क त गर्नुहुन्थ्यो नि त ड्रिङ्किङ डजन्ट मिन हुन्छ नि तपाईँको लाइक हुन्छ नि एक्सेसिभ ड्रिङ्किङ क्या अब पहिलाको हाम्रो एन्सेस्टरहरू अब हाम्रो नेपाल त तपाईँको पहिल्यैदेखि लाइक एग्रिकल्चरल कन्ट्री हो नि त खेतीपातीमा निर्भर देश होइन हाम्रो अब कस्तो भने पहिलाको मान्छेहरू चाहिँ कस्तो भने लाइक एज अ मेडिसिन हुन्छ नि तपाईँको एज अ हर्ब युज गर्थ्यो नि त अब लाइक अहिलेको जेनेरेसनले अब अलिकति एक्सेसिभ युज गरेर त्यो अलिकति नेगेटिभिटीतिर गएको हो न त तपाईँको अब एक्जाम्पलको लागि हामीले अब पास्ट हेर्ने हो भने त दे युज इट एज अ मेडिसिन नि त होइन तपाईँको अनि फेरि अब अहिलेको लाइफ भन्नु न अहिलेको लाइफ अहिले कम छ नि त होइन तपाईँको पहिलाको मान्छेहरू हेर्नु न तपाईँको 100औं वर्ष बाँच्थ्यो नि त लाइक दे युज टु ड्रिङ्क नि दे युज टु ड्रिङ्क डेली नै क्या
तर लिमिटेसन भन्ने कुरा हुन्छ नि सबैको क्या, त्यही हो क्या। तपाईँको अहिलेको जेनेरेसनले पनि अब लाइक हुन्छ नि पोजिटिभ वेमा लिनु पऱ्यो क्या। त्यो पहिलाको लिमिट भन्ने कुरा चाहिँ एउटा मेन्टेन गर्न सक्नुपर्छ। ड्रिङ्किङ इज नट अ ब्याड थिङ जस्तो लाग्छ क्या। हामी नेवा कम्युनिटीमा हुन्छ नि अब लाइक उसमा चाहिँ लाइक अब ड्रिङ्किङ एउटा चाहिँ लाइक नराम्रो कुरा होइन, मात्र लिमिटेसन भन्ने कुरा चाहिँ हुनुपर्छ, मलाई चाहिँ त्यस्तो लाग्छ। आई गेस मेरो लागि एउटा एकदम इम्पोर्टेन्ट इन्टरप्रिटेसन यो कुराबाट चाहिँ के भयो भन्दा एउटा हामीले ड्रिङ्किङलाई स्टिग्मेटाइज पनि गरेको छ कि ड्रिङ्किङसँग एउटा स्टिग्मा पनि एसोसिएटेड छ कि लाइक यस्तो गर्नु हुँदैन त्यस्तो गर्नु हुँदैन। आई थिङ्क यो जुन कल्चर छ यसले चाहिँ हामीलाई यस्तो कुराहरू पनि इम्ब्रेस गर्न सिकाउँछ। बिकज मेरो पर्सनल लाइफमा पनि मैले के नोटिस गरेको छु भन्दा लाइक अलिकति ओपन भएको मान्छेहरू लाइक ड्रिङ्किङहरूमा त्यसमा पनि अलिकति ओपन भएको मान्छेहरूलाई सोसियलाइज गर्न चाहिँ एकदमै इजी हुन्छ कि। सो यस्तो कुराहरूले हामीले इम्ब्रेस गर्न सक्यो भने त्यो हाम्रो लागि राम्रो हो र यसलाई चाहिँ त्यसरी पनि पर्सिभ गर्न सकिन्छ। त्यही हो तपाईँको एभ्रिथिङ हेज अब लाइक पोजिटिभ एन्ड नेगेटिभ साइड्स होइन। तपाईँको अब हरेक कुरा क्या अब जे पनि अब पोजिटिभली लियो भने पोजिटिभै हुन्छ, लाइक अब नेगेटिभ वेमै लिने हो भने अब एक्सेसिभ भने नि अब तपाईँको लिमिटेसनमा खाउँ न, कस्तो भने रमाइलो हुन्छ। अब तपाईँको एक्सेसिभ ड्रिङ्कै गर्ने हो भने अब त्यहाँ अब तपाईँको लडीबुडीदेखि लिएर अनि त्यो हुन्छ नि। अनि अहिलेको जेनेरेसन चाहिँ लाइक हुन्छ नि लाइक एकजनाको लाइक अब नराम्रो पार्ट देख्छ अनि होल टु होल कम्युनिटीलाई जुन त्यो क्रिटिसाइज गर्ने बानी छ नि त्यो एउटा नराम्रो हो क्या। हुन्छ नि नेभर जज हुन्छ नि लाइक कम्युनिटी बाई अ सिङ्गल पर्सन क्या। हुन्छ नि एउटा सिङ्गल पर्सनले लाइक देखाएको बिहेभियर एउटा एक्सनले गरेर लाइक होल टु होल कम्युनिटीलाई लाइक हुन्छ नि क्रिटिसाइज गर्ने बानी चाहिँ हामीले छोड्नुपर्छ क्या। देयर आर गुड पिपल्स नि होइन। अब तपाईँको अब लाइक अब म पर्सनल्ली पनि ड्रिङ्क गर्छु रे, तर इफ आई एम विदिन माई लिमिट्स नि होइन तपाईँको लाइक इट्स ओके नि त होइन। तपाईँको त्यही हो क्या, तपाईँको लिमिटेसन एउटा छ भनेपछि लाइक नथिङ इज ब्याड क्या। विदिन लिमिट भयो भने सबै ठिक जस्तो हुन्छ क्या। आई थिङ्क इट्स भेरी इम्पोर्टेन्ट फर अस नट टु स्टिरियोटाइप पिपल लाइक हुन्छ नि स्टिरियोटाइप कम्युनिटिज अन द बेसिस अफ 1 or 2 ब्याड एक्सपिरियन्सेस द्याट यु माइट हेभ ह्याड। त्यसरी स्टिरियोटाइप गर्नु चाहिँ भएन र यो कुराको अवेरनेस पनि यो भिडियोले भयो। सो नेवा कल्चरलाई एउटा रिप्रेजेन्ट गर्ने भनेको यसको ब्युटिफुल आर्किटेक्चर पनि हुन्छ होइन। सो नेवा आर्किटेक्चरको बारेमा अलिकति भनिदिनु न। नेवा आर्किटेक्चर अब हाम्रो नेपाल फर्स्टमा भन्ने हो भए चाहिँ नेपाल भनेको यो हाम्रो जुन अहिले काठमाडौँ भ्याली छ सोनीगञ्ज छ यसलाई नै भनिन्थ्यो। यो तपाईँले काठमाडौँ भ्याली मात्र हेर्नुभयो भने इट्स अ भेरी ब्युटिफुल कन्ट्री र हामीले सधैँ पनि सोसियलमा लेखिरहेको हुन्छौँ कि नेपाल हेज 10 युनेस्को वर्ल्ड हेरिटेज साइट्स भन्छौँ र त्यसको अलमोस्ट 7 वर्ल्ड हेरिटेज साइट चाहिँ हाम्रो काठमाडौँमा नै छ। र सबै एउटा आर्किटेक्चरले पनि जस्ट आर्किटेक्चर हेर्नलाई मात्रै राम्रो भएको पनि होइन, त्यसको छुट्टै आफ्नो एउटा इम्पोर्टेन्स पनि छ। जस्तै यो ब्रिकहरू एकदमै स्ट्रङ छ र हेर्दा पनि एकदम राम्रो छ। जस्तै यो खम्बाहरूमा पनि वुडहरू कार्भ गरेको छ। वुड कार्भ गरेको चाहिँ किन पनि हुनसक्छ भन्दा चाहिँ काठमाडौँ भनेको एउटा अर्थक्वेक प्रोन एरिया हो होइन। सो यसलाई चाहिँ बलियो बनाउनु लागि चाहिँ बढी काठहरू युज गरेको भन्ने चलन छ। त्यसैले चाहिँ यो काठमाडौँ चाहिँ काष्ठमण्डपबाट चाहिँ परिमाणित भएर चाहिँ काठमाडौँ भएको भन्न सकिन्छ। र जस्तै हाम्रो यो आँखी छ्यालहरू हेर्न सक्छौँ, आँखी छ्यालहरूको पनि एउटा छुट्टै इम्पोर्टेन्स छ। बाहिर हामीले सबै संसार हेरोस् तर संसारले चाहिँ हेर्न नसकोस्, संसारबाट लाइट चाहिँ छिरोस् हामीले चाहिँ सबै देख्न सकोस् तर बाहिरबाट नदेखोस्। र यसको पनि छुट्टै छुट्टै नै इम्पोर्टेन्स छ र यो चाहिँ अरू ठाउँमा अरू देशहरूमा त्यति पाइँदैन। आजकल चाहिँ अब मोडर्नाइजेसन भयो, हाम्रो अरनिकोले पनि यो चाहिँ चाइनामा लगेर चाहिँ स्प्रेड गर्नुभयो होइन, राम्रै हो त्यो भनेको। तर हाम्रो चाहिँ झ्यालहरूको पनि डिफ्रेन्ट काइन्ड छ, यो काठहरूको पनि डिफ्रेन्ट टाइप्सहरू छ अनि मन्दिरहरूको पनि डिफ्रेन्ट स्टाइल छ। तपाईँले हेर्न सक्नुहुन्छ प्यागोडा स्टाइल भनेपछि फर्स्ट सुरु भनेको चाहिँ नेपालबाट नै हो जस्तो लाग्छ है तपाईँको। अनि प्लस अनि तपाईँ आफै लाइक हुन्छ नि यो कस्तो भने हामीले एक्सप्लेन गर्नु पर्दैन क्या। हाम्रो यो जुन यो पहिलाकै आर्किटेक्चरलाई चाहिँ हामीले लाइक एक्सप्लेनै गर्नु पर्दैन जस्तो लाग्छ। तपाईँ अहिलेको बिल्डिङ हेर्नुहोस् होइन, पहिलाको बिल्डिङ हेर्नुहोस् न, लाइक सिधो डिफ्रेन्स क्या। कतिको अहिलेको झ्यालढोकाहरू हेर्नुहोस् होइन, अब लाइक पहिलाको झ्यालढोकाहरू हेर्नुहोस् न कुन राम्रो देख्छ क्या। हुन्छ नि लाइक अब त्यो कस्तो भने हामीले एक्सप्लेन गर्नुपर्ने कुरै छैन जस्तो लाग्छ क्या। अब अहिलेको त्यो सादा एउटा अब अहिले त हुँदा एल्युमिनियम एन्ड अल होइन, तपाईँको अब त्यो जुन त्यो आर्किटेक्चर जुन त्यो बुट्टाहरू छ नि, जुन त्यो डिजाइन्स हुन्छ नि प्लस अनि तपाईँको एउटा कुरा चाहिँ के हो भने तपाईँको हामी अब मन्दिरहरूमा देख्छौँ नि जुन त्यो आर्किटेक्चरहरू, तपाईँको इट्स नट जस्ट आर्किटेक्चर क्या। मन्दिरमा जानुभयो भने त्यो तपाईँको तोरणहरू छ नि जुन यो इट हुन्छ नि डिस्क्राइब्स अ स्टोरी अफ द टेम्पल क्या।
तपाईँ कुनै अब मन्दिरमा जानु, अब सपोज तपाईँ अब लाइक अब हाम्रो अब कर्णामेकै जानुहोस्, अब तपाईँको कहाँ हाल्छ नि अब रिसाइड गर्छ, त्यहाँ जानुहोस् क्या। अब तपाईँलाई त्यो मन्दिरको बारे रिसर्च गर्नु छ भए तपाईँले त्यहाँको मान्छेसँग सोध्नु पर्दैन क्या। इफ यु आर हुन्छ नि लाइक द्याट क्युरियस टु हुन्छ नि स्टडी डु रिसर्च नि, त्यो टोरनहरू पढ्नुहोस् क्या तपाईँले, हुन्छ नि टोरनहरू। त्यो टोरनमा त्यो हुन्छ नि मन्दिरको स्टोरी हुन्छ क्या। तपाईँको पहिला चाहिँ त्यस्तो हुन्थ्यो। तपाईँको अब अहिले जति मोडर्नाइज भएर आयो नि, अहिले मोडर्नाइज हुँदै आयो, अहिले चाहिँ अब लाइक हुन्छ नि यो बुट्टा खोपौँ त्यो बुट्टा खोपौँ, इट्स गुड क्या। तर त्यो पनि ठिक छ होइन। अब घरमा तपाईँको लाइक कुनै स्टोरी हुँदैन ल इट्स ओके क्या। तर स्टिल अब यो टेम्पल्सहरूमा गएर जुन त्यो आर्किटेक्चरहरू छ नि, हामीले चाहिँ त्यो प्रिजर्भ गर्नुपर्छ क्या। जुन त्यो पुरानो छ नि त्यही हुनुपर्छ जस्तो लाग्छ क्या। किनभने इट हेज अ हिडन स्टोरी इन इट नि त होइन। तपाईँको अब लाइक जस्तै अब दिनेवार्स हामी होइन, अब टिम छौँ नि हामी, अब वी आर डुइङ रिसर्च अन एभ्रिथिङ क्या। अब हुन्छ नि हामी रिसर्च गर्दै हिँडिरहेको मान्छे क्या। हाम्रो लागि त्यो भनेको एउटा कथा हो क्या, त्यो स्टोरी हो नि। हामी त्यो स्टोरी बुझ्न हिँडेको मान्छेलाई त हामीलाई त त्यही चाहियो नि त। अब अहिलेको लाइक अब आर्किटेक्चरले रिप्लेस गर्यो भने त लाइक वी वन्ट गेट टु द्याट स्टोरी नि त होइन। त्यही त पहिलाको आर्किटेक्चरहरूको चाहिँ भ्यालु नै लाइक इट्स भ्यालुलेस क्या हुन्छ नि। हाम्रो आइडेन्टिटी नै पनि आर्किटेक्चरमा लुकेको छ। अब आर्किटेक्चर नै रहेन भने हाम्रो आइडेन्टिटी त हराएको जस्तो भयो। त्यही भएर चाहिँ अनि हाम्रो दिनेवार्स हामी लाइक मोटिभै लाइक हुन्छ नि वी निड टु प्रिजर्भ इच एन्ड एभ्रिथिङ क्या, इच एन्ड एभ्रिथिङ क्या। चाहे त्यो पुरानो जेसुकै होस्, एउटा सानो ढुङ्गा यदि कसैले पूजा गरेर राखेको छ अरे क्या त्यहाँ, हुन्छ नि वी निड टु प्रिजर्भ द्याट क्या, हुन्छ नि। देयर माइट बी अ स्टोरी नि त होइन। यदि त्यसलाई वास्ता नगर्ने हो भने होइन त्यो त हरायो नि त, त्यसको अर्थै रहेन नि त। हो हामीलाई त्यो अर्थ पनि चाहियो क्या। हामी अनि वी आर वर्किङ इन द्याट मोड होइन। अब हेरौँ अब वेयर दिस विल लिड अस टु। र यो नेवाङ आर्किटेक्चरहरू चाहिँ अरू ठाउँमा तपाईँले देख्न पाउनु नै हुन्न कि यो अब हेर्नलाई मात्र होइन कि एकदम स्ट्रङ पनि हुन्छ, यो लङ लास्टिङ पनि हुन्छ। जस्ट अब हामीले चाहिँ प्रिजर्भ गर्दै लाग्नु पऱ्यो यसको ओरिजिनालिटी मेन्टेन गरेर। सो नेवा आर्किटेक्चरको कुरा गर्दा हजुरहरूलाई एज अ ट्रेडिसनल कम्फर्ट होटलको आर्किटेक्चर चाहिँ कसरी लाग्यो? किनभने यो होटलको आर्किटेक्चर पनि हाम्रो नेवा आर्किटेक्चरकै हिसाबले बनाएको छ। सो हजुरहरूको के छ थट्स? द एम्बियन्स इज लाइक जस्ट वन्डरफुल क्या। तपाईँको म जब यहाँ छिरेँ नि होइन, तपाईँको लाइक अब छिर्न बित्तिकै एउटा भाइब जुन त्यो एम्बियन्स हुन्छ नि त्यही नै तपाईँको लाइक मजाको लाइक आर्किटेक्चरदेखि लिएर त्यो एम्बियन्स यो हुन्छ नि अब यो फिनिसिङदेखि लिएर सबै राम्रो क्या। नेवा पिपुल्स होइन इफ यु लाइक हुन्छ नि के भन्नु, मलाई तपाईँलाई यता आउँदादेखि मलाई त्यो बाटोदेखि नै यो चाहिँ होला, यसमा चाहिँ नेवा कल्चर छ। यो जस आँखी च्यालहरू, यो ब्रिक्सहरू युज भएको, यो वुड कार्भिङ्सहरू सबैले चाहिँ एकदमै पर्फेक्टली चाहिँ नेवा आर्किटेक्चरलाई रिप्रेजेन्ट गरेको छ। त्यही तपाईँको अब लाइक हुन्छ नि हामी अब अघि भित्र छिर्दादेखि नै जुन त्यो एम्बियन्स छ नि, जुन यो बनावट हुन्छ नि तपाईँको झन् त्यो टेरिसमा तपाईँको त्यो हुन्छ नि पुरा हाम्रो टेम्पल्सहरू पाराको एम्बियन्स त्यो जुन त्यो बनाइरहेछ नि हुन्छ नि। इफ यु लुकिङ फर अ गुड एम्बियन्स होइन प्लिज डु भिजिट है, डु भिजिट वन्स है। तपाईँको यु वन्ट रिग्रेट होइन द एम्बियन्स होइन। हस्पिटालिटी सुपर्ब है तपाईँको इन्ट्रीदेखि नै है। तपाईँको जस एम्बियन्स इज टु मच है अब गुड है। अब त्यही हो डु भिजिट होइन, यु क्यान फिल इट बाई यर सेल्फ है। अब त्यही हो तपाईँको अब जस्तै अब लाइक अब कुनै अब इभेन्टहरूदेखि लिएर लाइक हुन्छ नि हरेकको लागि लाइक सुइटेबल यु क्यान सी द ब्याकग्राउन्ड है। जस्ट एउटा वाल मात्र जस्तो हो खास होइन, तर यु क्यान सी द टेक्स्चर देयर क्या हुन्छ नि आर्ट्स एन्ड अल होइन। यो सबैले पनि लाइक अब एउटा वाल यस्तो छ भनिसकेपछि यु क्यान जस्ट लाइक इमेजिन द होल बिल्डिङ होइन। अब तपाईँको कस्तो छ भनेर है। इभन यु क्यान सी आँखी झ्याल आँखी झ्यालदेखि लिएर लाइक हुन्छ नि एउटा सानो सानो पार्ट पनि क्या अब तपाईँको यस्तो मजाले उ गरेर राखेको छ। अब लाइक अब वर्ड्स क्यान एक्सप्लेन है सबै कुरा अब मैले शब्दले भनेर हामीले सक्दैनौँ पनि है। तपाईँहरूले चाहिँ आफ्नो आँखाले नै पनि हेर्न सक्नुहुन्छ। अब शब्दले चाहिँ भन्न सक्दैनौँ, हामीले डिस्क्राइब पनि गर्न सक्दैनौँ। थ्याङ्क यू महिमा जी फर ह्याभिङ अस हियर है। तपाईँको सायद तपाईँले नबोलाउनु भइदिएको भए सायद वी वुड मिस दिस क्या। अब हुन्छ नि अब हामीलाई थाहा पनि हुँदैन थियो होला। थ्याङ्क यू फर ह्याभिङ अस है। थ्याङ्क यू फर कमिङ। सो हजुरहरूलाई पनि नेवा कम्युनिटीको बारेमा अझै एक्सप्लोर गर्न मन छ भने चाहिँ प्लिज द नेवार्सको सोसियल मिडिया पेजलाई फलो गरिदिनु होला। र साथसाथै नेवा आर्किटेक्चरको ब्युटीमा रमाउन मन छ भने चाहिँ पक्कै पनि एकचोटि ट्रेडिसनल कम्फर्ट होटल आइदिनु होला। यो होटल चाहिँ हाम्रो कमल पोखरीतर्फ कृष्ण पाउरोटी नजिक located. So I'll make sure that I leave the social media link of the hotel in the description box below so that you guys can check it out for yourself. And if you guys liked my look and this conversation about the Newa community, then please give me a thumbs up and also please subscribe to my channel if you haven't already. अनि हजुरहरूलाई मैले फेरि पनि अरू भिडियोजहरुमा हेर्ने नै छु। अहिलेको लागि धन्यवाद। सुभ्या। जय माव्या।